32 गते चुनाव हुन्छ हुँदैन जे होला, तर अहिले अब अमेरिकाको सिनेटर र हाउस अफ रिप्रेजेन्टेटिभ्सबाट 5 जना मान्छे आउँदै हुनुहुन्छ। युक्रेन र रुसको द्वन्द्वमा युक्रेनलाई साथ दिनुपर्छ भन्ने कुरामा नेपालले त पटक पटक भनि नै सकेको छ। अनि असंलग्न परराष्ट्र नीतिको कुरा हामीले पहिल्यै गर्यौं, यो ध्वस्त भइसक्यो। एमसीसीमा पनि तिमीहरूले एमसीसी पास गरेनौ भने चिनिया थ्रेट डोनाल्डोले जे दिनुभयो त्यो कुरा हामीले हेरेका छौं। यसले हामीलाई कहाँ पुर्याउँदैछ र तपाईले जुन 80 अर्ब ऋण लिनुभयो त्यो खर्च गर्ने परियोजना पनि थाहा छैन। र त्यतिखेरै अमेरिकाका 5 वटा प्रतिनिधि संसद सदस्यहरू नेपाल आउँदै हुनुहुन्छ र उहाँहरू युक्रेनको पक्षमा रुसको विरुद्धमा, युक्रेनको पक्षमा भन्ने बित्तिकै रुसको विरोधी त हुनु पर्यो नि। रुसको विरोधी हुने बित्तिकै त अहिले अब चीन त अमेरिकाको पक्षमा छैन नि, चीनको पनि विरोधी हुनु पर्यो नि त। भने देशको त्यतिखेर पनि मैले तपाईलाई भनेको छु, मिलेनियम च्यालेन्ज कम्प्याक्टको दफा 2 को उपदफा 7 अमेरिकाको वर्तमानको कानून र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्न पाइने छैन र नेपालको सुरक्षा आर्थिक समुन्नति भनेर त्यो एमसीसी मा लेखिएको छ। त्यतिखेर एमसीसी को विरुद्धमा चर्को चर्को भाषा बोल्ने लीलामणि पोखरेलहरू कहाँ गए, नारायण काजी श्रेष्ठहरू कहाँ गए? नेपाल भ्रमणमा आएको अमेरिकी सांसदहरूको प्रतिनिधि मण्डल अमेरिकी वायु सेनाको हवाई जहाजमा काठमाडौँ विमानस्थलमा ओर्लिएका छन्। सिनेटर क्रिस्टेन गिलब्रान्डको नेतृत्वमा सेल्डन व्हाइट हाउस, कोरी बुकर र मार्क केली र प्रतिनिधि सभा सदस्य मेन्डियर जोन्स बोकेको वायु सेवाको विमान साँझ 6 बजे काठमाडौँ विमानस्थलमा अवतरण गरेको हो। 5 जना सांसद, 16 जना अन्य र 13 जना उडान दलका कर्मचारी रहेको अमेरिकी वायु सेनाको विमान स्पार 19 भारतको अमृतसरबाट काठमाडौँ आएको हो। उक्त टोली यो हप्ता अमेरिका र नेपालबीच कूटनीतिक सम्बन्धको 75औं वर्षगाँठ मनाउने क्रममा नेपाल आएको काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। सांसदहरूको टोलीले प्रधानमन्त्री शेरबहादुर देउबा, अन्य सरकारी अधिकारी तथा राजनैतिक दलका नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। सांसदहरूको प्रतिनिधि मण्डल नेपालको हिमाली क्षेत्रमा परेका जलवायु परिवर्तनको प्रभावमाथि अध्ययन गर्न भोलि दिउँसो पदयात्रामा निस्कने भएका छन्। रुसको नाजायज र अन्यायपूर्ण युद्धका विरुद्ध अमेरिकाले युक्रेन र नेटो गठबन्धनप्रतिको आफ्नो सहयोगलाई कसरी जारी राख्न सक्छ भन्ने बारे बुझ्नका लागि संसदीय टोलीले पोल्यान्डको यात्रा गरेको थियो। रुसले युक्रेनमाथि ज्यादती गरेको भन्दै नेपालको समर्थन खोज्न उनीहरू नेपाल आएको र नेपालमा विशेष छलफल गर्ने पनि प्रेषित खबरमा उल्लेख गरिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी भारतको जम्मू काश्मीरमा जाने भएपछि त्यहाँ मुठभेड सुरु भएको छ। जम्मू काश्मीरमा भएको मुठभेडमा परि 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 जना चरमपन्थी र 1 जना प्रहरी जवान रहेका छन्। थप 4 जना प्रहरी घाइते पनि भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जम्मू भ्रमण कार्यक्रमको 2 दिन अगाडि यो घटना भएको हो। उक्त क्षेत्रमा मुठभेड जारी रहेको जनाइएको छ। सुरक्षा बलले पूरै क्षेत्रलाई घेराबन्दी गरिसकेका छन्। जम्मूका अतिरिक्त प्रहरी महानिर्देशक मुकेश सिंहले उक्त क्षेत्रमा शुक्रबार बिहान 4 बजे आसपास मुठभेड भएको जनाएका छन्। प्रधानमन्त्रीको भ्रमणलाई लिएर जम्मू र साबा जिल्लामा कडा सुरक्षा व्यवस्था गरिएको छ। यसअघि भटिडीमा सन् 2018 को फेब्रुअरी 10 मा चरमपन्थीले हमला गरेका थिए। भारत सरकारले कोशी योजनामा लापरवाही गर्दा सप्तरीको पश्चिम दक्षिणी क्षेत्रका बासिन्दा गाउँमै थुनिने जोखिम बढेको छ। कोशी ब्यारेजबाट भारततर्फ पानी लैजान निर्माण गरिएको कोशी पश्चिमी नहरको डिलमा 2 वर्षदेखि माटो थुपारेर राख्दा सप्तरीको दक्षिण पश्चिम क्षेत्रका बासिन्दाले शास्ति खेप्नु परेको छ। माटो थुपारिएको सडक 2 दशक यता जीर्ण बनेको छ। नहरको सफाई गर्दा कोशी आयोजनाले झिकेको माटो नहरको डिलमा थुपारेर राखेको छ।
जसले गर्दा सप्तरीको दक्षिण पश्चिमी क्षेत्र विष्णुपुर र राजगढ गाउँपालिका तथा डाक्नेश्वरी नगरपालिकाका बासिन्दा बढी समस्यामा परेका छन्। गाउँबाट बाहिर निस्कन र सदरमुकाम लगायत अन्यत्र जान उनीहरूले त्यही कोशी पश्चिमी नहरको डिललाई मूल बाटोको रूपमा प्रयोग गर्थे। मङ्गलबार राति वर्षा हुँदा ती क्षेत्रका बासिन्दा गाउँबाट बाहिर निस्कने नहरको डिल हिलाम्य भएपछि गाउँमै थुनिएका थिए। सुक्खामा धुलो र वर्षामा हिलोका कारण सर्वसाधारणलाई आवत जावतमै समस्या भएपछि बुधबार डाक्नेश्वरी नगरपालिकाका स्थानीयले भारत विरुद्ध प्रदर्शन गरेका थिए। बाटो बनाउन आवश्यक पहल नगरेको भन्दै उनीहरूले नेपाल सरकार विरुद्ध पनि नाराबाजी गरेका थिए। तत्काल बाटो निर्माण नगरिए आन्दोलनमा उत्रने उनीहरूले चेतावनी दिएका छन्। सम्झौता अनुसार कोशीको संरचनाको मर्मत सुधारको जिम्मा भारत सरकारको हो। आफ्नो जिम्माको काम भारतीय पक्षले नगरेका कारण सीमावर्ती नेपाली क्षेत्रका जनताले समस्या भोग्नु परिरहेको राजगढ गाउँपालिकाका शम्भु कुमार यादवले बताएका छन्। भारतीय पक्षले आफ्नो भूमिमा सिँचाइका लागि कोशी ब्यारेजबाट कोशी पश्चिमी नहर लगेको छ। वर्षौंदेखि उक्त नहर जीर्ण हुँदा पानी सहज तरिकाले भारत जाने गरेको थिएन। आफ्नो भूमि सिँचाइका लागि भारतीय पक्षले 2 वर्षदेखि नहरको जीर्णोद्धार गरिरहेको छ। मूल बाटोमै माटो थुपारिँदा सुक्खामा धुलो र वर्षामा हिलो हुने गरेका कारण सर्वसाधारणले उक्त बाटो प्रयोग गर्न पाइरहेका छैनन्। राजगढ गाउँपालिकाका बासिन्दासँगै विष्णुपुर गाउँपालिकाको मझौ कनकट्टा तथा डाक्नेश्वरी नगरपालिकाको दक्षिणी क्षेत्रका गाउँबाट बाहिर निस्कने मूल बाटो नहर नै हो, यादवले भने। बाटोमा माटो थुपारिँदा निस्कनै गाह्रो भइरहेको छ। हामी गाउँमै थुनिने अवस्था छ। एम्बुलेन्स समेत छिर्न नसक्ने अवस्था भएको उनले बताएका छन्। मालदिवका राष्ट्रपति इब्राहिम मोहम्मद शाहीले देशमा महिनौदेखि चलिरहेको भारत विरोधी प्रदर्शनलाई अवैधानिक घोषणा गरेका छन्। बिहिबार यस सम्बन्धी आदेश जारी गर्ने क्रममा सोलिहले भारत विरोधी प्रदर्शनका कारण देशको सुरक्षा स्थितिमा खतरा उत्पन्न भएको बताएका छन्। राष्ट्रपति सोलिहले अन्य देश विरुद्ध घृणा फैलाउने अभियान रोक्ने बारे नामको आदेश जारी गरेका थिए। त्यसमा भारत देश छोड भन्दै सुरु भएको प्रदर्शनको विशेष उल्लेख गरिएको छ। सोलिहले भारत विरोधी अभियानलाई एक सुनियोजित अभियानको संज्ञा दिएका छन्। यसको उद्देश्य देशको शान्ति र सुरक्षाको स्थितिलाई बिगार्ने र भारतसँगको मालदिवको सम्बन्ध बिगार्ने कुत्सित मनोकांक्षा मात्र रहेको बताएका छन्। राष्ट्रपति सोलिहले नयाँ कानुन जसरी पनि कार्यान्वयन गर्न प्रशासनलाई आदेश दिएका छन्। मालदिवको राष्ट्रिय भाषा दिवेही भाषामा जारी आदेशमा देशमा रहेका विदेशी नागरिक, विदेशका राजदूत र तिनको दूतावासको सुरक्षा गर्ने जिम्मेवार सरकारको भएको बताएका छन्। केही महिना अघि भारतमा सामाजिक सञ्जालबाट भारत विरुद्ध अभियान छेडिएको थियो। अभियानकर्ताले देशभित्र रहेका भारतीय राजदूत र भारतीय दूतावासलाई धम्की दिएका छन्। धम्कीपछि मालदिव्स स्थित भारतीय दूतावासले अतिरिक्त सुरक्षाको माग गरेको थियो, जसलाई सोलिह सरकारले स्वीकार गरेका थिए। मालदिव्समा देखिएको भारत विरोधी अभियान सुरुमा सामाजिक सञ्जाल प्रयोगकर्ता मार्फत स्वतस्फूर्त रूपमा उठेको जस्तो देखिएको थियो, तर पछिल्लो समय पूर्व राष्ट्रपति अब्दुल्ला यमनी यस अभियानको अनुहार बनेका छन्। गत वर्ष डिसेम्बरमा जेल बाहिर आएका यामिनको घरमा बुधबार भारत देश छाड भन्ने नारा लेखिएको ठूलो ब्यानर टाँगिएको थियो। बिहिबार नै अदालतको आदेशपछि प्रहरीले यामिनको घर बाहिरको ब्यानर हटाएको छ। नेकपा एमाले वर्तमान सरकारले लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायत नेपाली भूभाग फिर्ता गराउनका लागि पहल नगरेको आरोप लगाएको छ। शुक्रबार सार्वजनिक एमालेको स्थानीय तह निर्वाचनको घोषणापत्रमा यस्तो आरोप लगाइएको छ। घोषणापत्रमा भारतसँग सार्थक वार्तासम्म गर्न नसकेको आरोप लगाउँदै महाकालीको धार परिवर्तन हुने गरी एकतर्फी रूपमा तटबन्ध निर्माण गरेर सीमा अतिक्रमण गर्दा नेपाली नागरिक जयसिंह धामीलाई तुइन चुडाएर मारिदा या नेपालको स्वाधीनता र स्वाभिमानमाथि पटक पटक आँच पुर्याउँदा समेत सरकारले लाचारी प्रकट गरेको उल्लेख गरिएको छ। भारत भ्रमणमा रहेका बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले आज शुक्रबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन्। भ्रमणको दोस्रो दिन भारतीय समकक्षी मोदीसँग जोन्सनले रुस र युक्रेन युद्धको बारे समेत छलफल गरेको बताइएको छ। भारतीय प्रधानमन्त्री मोदी र समकक्षी जोन्सन बीच द्विपक्षीय सम्बन्धबारे छलफलका साथै अन्तर्राष्ट्रिय मुद्दामा समेत चर्चा भएको बताइएको छ। रुसको परराष्ट्र मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले युक्रेनीहरूप्रति दया गर्न बेलायतलाई आग्रह गरेकी छन्।
त्यसअघि बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले मरियोपोलमा आत्मसमर्पण गरेका बेलायती सैनिकहरूमाथि दया गर्न मस्कोलाई आग्रह गरेका थिए। जोन्सनले भनेको जस्तो दया युक्रेनीहरूप्रति देखाउन हामी बेलायती अधिकारीहरूलाई आह्वान गर्छौँ। केवलै हतियार आपूर्ति नगरी सर्वसाधारण युक्रेनीहरूप्रति दया बेलायतले देखाउनुपर्छ, जाखार ओभाले बताएकी छन्। लन्डनले युक्रेनलाई जति हतियार पठाउँछ त्यति धेरै युक्रेनीहरूको मृत्यु हुन्छ उनले भनिन्।